सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीले रम्फू माइनिङ खेल मैदानमा मनायो 26औं स्थापना दिवस। अद्भुत केक सेल्फी स्ट्यान्ड, 3 रेन्ज बेलुन चित्रकारिता, विशाल पण्डाल रह्यो मुख्य आकर्षणको केन्द्र। एसडीएफ पार्टी नेता सहित मुख्यमन्त्री श्री पवन कुमार चामलिङले आफ्नो सम्बोधनमा पञ्चायत, नगरपञ्चायत, एमएलए र मन्त्रीहरूको वेतन बढाउने गरे घोषणा। उत्कृष्ट जैविक किसानलाई 1 करोड रुपैयाँको पुरस्कार प्रदान गर्ने घोषणाले जैविक कृषकहरू उत्साहित। केही समयदेखि छिमेकी राज्यबाट बार बार सिक्किम माथि भइरहेको विभिन्न प्रकारको आरोपमाथि मुख्यमन्त्री यसो भन्नुहुन्छ। किन बन्द भयो? किनभने दार्जिलिङमा चाहिँ छुट्टै गोर्खाल्यान्डको माग उठ्यो, छुट्टै राज्यको माग उठ्यो, त्यसले गर्दा सबैभन्दा ज्यादा नोक्सान चाहिँ सिक्किमलाई भयो। 50 जनाभन्दा ज्यादा हाम्रो मान्छे मरेको छ, ड्राइभर मरेको छ, पेसेन्जर मरेको छ। तपाईँले भुलिसक्यो अनि 40 वर्षमा 40,000 करोड जति हाम्रो घाटा भएको छ, नोक्सान भएको छ, हाम्रो विकासमा बाधा भएको छ, हाम्रो व्यापारमा बाधा भएको छ, बिमारीहरू अस्पताल जानु नपाई बाटैमा मरेको छ, तपाईँलाई थाहा छ। 4 मार्चको एसडिएफ पार्टीको स्थापना दिवसमा केवल झुटो भाषणहरू पेश गरेको विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चाले लगाए आरोप। यति लामो समयसम्म सरकारमा रहेको पार्टीले विकासको रिपोर्ट कार्डसम्म पेश गर्न नसक्ने हास्य पद विसरेको बारे गरे चर्चा। भारतीय जनता पार्टी सिक्किम राज्य इकाइले पनि 4 मार्चको मुख्यमन्त्रीको भाषणको गरे निन्दा। धरना प्रत्येक नागरिकको संवैधानिक अधिकार रहेको बारे बताउँदै पार्टी सभापति श्री डिबी चौहानले धरनालाई गलत साबित गर्ने प्रयास गर्नु संविधान विरोधी रहेको लगाए आरोप। मुख्यमन्त्री आज श्री प्रणामी विश्व परिषदको ब्यानरमा आयोजित महामती प्राणनाथजीको 400 प्रकाट्य महोत्सवको समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित। नाम्फिङ मङ्गलधाममा आयोजित समारोहमा महामती प्राणनाथको सन्देश मनमा सदैव नै राख्ने गरी आह्वान। सिक्किमको भूमिमा पहिलो पटक वायु विमानले टेक्यो पाइला। आज पूर्व सिक्किमको पाकिम स्थित नवनिर्मित ग्रीन फिल्ड एयरपोर्टमा भारतीय वायु सेनाको ड्रोनियर 288 विमानले ट्रायल गर्ने क्रममा सफलतापूर्वक गरे अवतरण। मुख्य सचिव श्री एके श्रीवास्तवले बताए आजको दिनलाई ऐतिहासिक। आजको वायु विमान सफलतापूर्वक अवतरणले पाकिम एयरपोर्टका अधिकारीहरू बीच चल्यो मुस्कान। एयरपोर्ट डाइरेक्टर श्री आर मञ्जुनाथले हाम्रो पाकिम संवाददातासँग बात गर्दै यसो भन्नुहुन्छ। यु नो द्याट लास्ट 28 वी ह्याड ए जस्ट वी वान्टेड टु ह्याव ए ट्रायल ल्यान्डिङ अन द डे बट इट कुड नॉट ह्यापन, जस्ट फ्लाइट ह्याड मेड ए लो पास एन्ड देन सब्सिक्वेन्टली वी वर कीप ऑन रिक्वेस्टिंग इंडियन एयरपोर्ट्स आल्सो टु ल्यान्ड इट हियर एन्ड टुडे इवन यु ऑल कैन सी दैट हाउ मच क्लाइमेट इज एडवर्स इन दैट दे लैंड एंड वेरी सक्सेसफुली दे हैव लैंडेड हियर टुडे and it is a really a wonderful golden moment for our Sikkim where we had a very first landing in Sikkim, a fixed wing aircraft. Chopper has landed earlier but a fixed wing aircraft we wanted to land and that is where the future airlines will start landing here. So this is the beginning we made today. This is the historical day as far as Sikkim is concerned. I'm very much happy. सिक्किमका निर्विरोध निर्वाचित राज्यसभा सांसद श्री हिसेला चुङपाले आज नयाँ दिल्ली राज्यसभामा लिए शपथ। नाम्चीमा आजदेखि सुरु भयो विशेष हस्तकला प्रदर्शनी 2017-18। विद्युत विभागका चेयरम्यान श्री केदन राईले गरे प्रदर्शनको उद्घाटन। र सिबिएसई 2018 बोर्ड परीक्षा भयो आजदेखि सुरु। सबै परीक्षा केन्द्रमा पहिलो दिनको परीक्षा शान्तिपूर्वक सम्पन्न भएको प्राप्त भयो जानकारी। Thank you.